মিডিয়াম টিভি নেটওয়ার্ক কানেক্টিং ডিজিটাল। नमस्कार, म आशय कलाकार जितो नेपाल मुन्द्रे। यहाँहरु हेर्दै हुनुहुन्छ अहिले आरबीएम टेलिभिजन। आरबीएम टेलिभिजन हेर्दै जानु होला, सब्स्क्राइब गर्दै जानु होला। कान्छीमा हुन त अब ट्रेलरबाट पनि थाहा हुन्छ होइन, मेरो चाहिँ नेगेटिभ नै हो। अब अहिलेसम्म त अब बिहा भएको छैन। मलाई चाहिँ त्यो ग्ल्यामर हुनेदेखि लुगा खोल्ने छाडा छाडा कुरा गर्ने चाहिँ मलाई लाग्दैन है। मेरो फेभरेट चाहिँ पहिल्यैदेखि अल टाइम फेभरेट केकी अधिकारी नै हो। ल ससुरे बा, आउँदो महिना कमलेको बिहेको जन्ती लिएर आउने भयो, खानदानी मान्छे पऱ्यो। म मेरो माया गर्ने कान्छीलाई माया गर्ने तरिका चाहिँ मेरो नेगेटिभ हुन्छ क्या, बन्दिन्छ त्यस्तो। कोलपुर एक्सप्रेसमा चाहिँ नायक नै भनौँ। स्टार्टिङ कस्तो भयो भने, अब हुन त सबैले भन्ने कुरा बच्चैदेखि दर्शकबिन यहाँ हेर्दै हुनुहुन्छ आरबिएन टिभीको प्रस्तुति ग्ल्यामर गफ। आज हामीसँग हुनुहुन्छ नायक विनोद नेउपानेजी, स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? एकदमै। अनि हाल चाहिँ केमा व्यस्त हुनुहुन्छ? हाल अब नयाँ प्रोजेक्ट सुरु भइरहेछ, सुश्री सम्पत्ति त्यसको वर्कसप र श्वेताश्री फाउन्डेसन र कान्छीको एउटा प्रमोसनल एउटा नाइट छ इभेन्ट, त्यसको रिहर्सलमा। अनि अहिले चाहिँ अब कामना अवार्डमा एउटा पर्फर्मेन्स छ हाम्रै कोलपुर एक्सप्रेसको सिओडब्ल्यु काउ, त्यो पनि प्रमोसनल एउटा डान्स, त्यसमै व्यस्त छु। अनि कान्छी मुभीमा चाहिँ हामीले तपाईँ कस्तो रोल देख्न पाउँछ? कान्छीमा हुन त अब ट्रेलरबाट पनि थाहा हुन्छ होइन, मेरो चाहिँ नेगेटिभ नै हो। नेगेटिभ भन्नाले त्यस्तो फेरि ऊ होइन, तै पनि सुरुमा अलिकति फनी फनी टाइपकै छ, लास्टमा गएर चाहिँ हल्का नेगेटिभतिर जाने हो। म मेरो माया गर्ने कान्छीलाई माया गर्ने तरिका चाहिँ मेरो नेगेटिभ हुन्छ क्या, बन्दिन्छ त्यस्तो। कोलपुर एक्सप्रेसमा चाहिँ नायक नै भनौँ, त्यसमा चाहिँ अलिकति भिन्न खालको क्यारेक्टर मैले गर्न खोजेको छु बाँकी मुभीहरूभन्दा। कोलपुर एक्सप्रेसमा चाहिँ अलिकति मेहनत गरे, आइमिन मेहनत त सबैमा गरिन्छ, अर्कै खालको एउटा प्रस्तुति दिन खोजेको छु। यो फिल्डमा चाहिँ हजुरको स्टार्टिङ कसरी भयो हल्का? स्टार्टिङ कस्तो भयो भने, अब हुन त सबैले भन्ने कुरा बच्चैदेखि त्यो एउटा सत्य कुरा हो। एउटा कलाकार बन्नको लागि बच्चादेखि नै आफ्नो एउटा रगतमा र संस्कार पनि त्यस्तो हुन्छ। मेरो चाहिँ संस्कारै त्यस्तो पाएँ कि मैले होस सम्हाल्दाखेरि मेरो परिवार, मेरो आमा बुवा, दाजुहरू सबैजना रमाइलो गरेर हिँड्ने, नाच्ने गाउने होइन, मिमिक्रीहरू गर्ने, त्यो देखेपछि ए सबले ताली बजाउने, कति राम्रो फ्यामिली, कति राम्रो मान्छेहरू भनेर भनेपछि ए यो गर्नुपर्ने रहेछ, अथवा यो गरेपछि चाहिँ एउटा लोकप्रियता हासिल गरिने रहेछ, सबैको माया पाइने रहेछ भन्ने खालको एउटा दिमागमा त्यो बस्यो क्या। अनि त्यहाँदेखि नै अब तैपनि अब मेरो त काठमाडौँदेखि तपाईँको दुई दिन लाग्छ मेरो घर पुग्नलाई होइन, ताप्लेजुङ, त्यो ठाउँको मान्छेलाई चाहिँ यो इन्डस्ट्रीमा आउनु भनेको चाहिँ एउटा त्यो सपनै जस्तो हो क्या। कहाँ मेरो बसको बात हो र, त्यहाँ कस्तो कस्तो मान्छेहरू हुन्छन्, त्यो हुँदैन। तैपनि एउटा मनमा इच्छा थियो तर म सक्दिनँ होला भन्ने मलाई लागिरहेको थियो। यसै बिचमा मेरो एकजना साथीले मलाई यस्तो यस्तो हल्का चिनिया छु आइज केही हुन्छ भनेर मलाई भनेपछि चाहिँ, अनि म आएको थिएँ। आएर मैले 2009 मिस्टर काठमाडौँ भन्ने पेजेन्ट मैले पार्टिसिपेट गरेँ। त्यहाँबाट नै मैले अलिकति सर्कलहरू हुन्छ नि मिडियाको सर्कलहरू मैले चिन्दै गएँ, बिस्तारै बिस्तारै गर्दै गर्दै गइयो। त्यहाँदेखि मुभीमा अडिसन दिन पुगेँ, त्यो 10 घन्टा भन्ने मेरो डेब्यू मुभी, अनि त्यहाँ दिएपछि सेलेक्ट भएँ, मुभी गरेँ। अनि उहाँबाट मैले यशराज भन्ने मेरो एकदमै आत्मीय मित्र, उहाँले मलाई धेरै सर्कलसँग चिनाइदिनु भयो। त्यो हुँदा हुँदै प्रसन्न पौडेलसँग मलाई चिनाइदिनु भयो। प्रसन्न पौडेलले मलाई म्युजिक भिडियोमा लन्च गर्नुभयो पहिलोचोटि, म्युजिक भिडियोमा ब्याक टु ब्याक गरेँ, उहाँहरूले काम मन पराउनु भयो नि। गर्दै गर्दै यो पनि मोडल हो, एक्टिङ गर्न सक्छ, डान्स गर्न सक्छ भन्ने खालको एउटा त्यो खालको एउटा इम्प्रेसन परेपछि चाहिँ बिस्तारै बिस्तारै त्यसै त्यसै हुँदै सर्कलमा घुलमिल हुँदै हुँदै चाहिँ यहाँसम्म आयो। लामो छ कहानी होइन।
छोटकरीमा भन्दिन लामो भयो, छोटकरीमा यही हो मेरो त्यो आउने माध्यम चाहिँ यो थियो। त्यसपछि एकअर्का अब सबैजनाको नाम लिन पनि अब यहाँनिर टाइम छैन होइन, मतलब मेरो आउने बाटो मेरो प्रोसेस चाहिँ यही भयो क्या, यसरी यसरी नै म आएको। कोहलपुर एक्सप्रेस चाहिँ कसरी पाउनु भयो? कोहलपुर एक्सप्रेस चाहिँ कस्तो भने के सँग मेरो भयो, निकै 5-6 वर्ष अगाडिकै हाम्रो सम्बन्ध होइन साथीको, अनि कस्तो भयो भन्दाखेरि मेरो कमलीको बिहेको ट्रेलर रिलिज भएको थियो, उहाँले त्यो ट्रेलर हेर्नुभएछ अनि उहाँले जस मलाई एप्रिसिएट गर्नुहुन्थ्यो मेरो कामलाई पहिल्यैदेखि नै होइन, अनि त्यो ट्रेलर हेरेपछि ल हामीलाई यस्तो खालको क्यारेक्टर चाहियो तपाईँले गर्नु पऱ्यो भनेर भनेपछि केकीले अनि विशाल दाईले, स्पेसल्ली विशाल दाईले केकीलाई म एकदमै मनदेखि धन्यवाद दिन चाहन्छु कि त्यो प्रोजेक्टमा मलाई सामेल गराउनु भयो होइन। कुरा त्यही हो, यहाँ नातावाद भन्दा पनि सायद उहाँले मेरो काम मन पराएर नै मलाई लिनुभएको। फर्स्टमा क्यामेरा फेस गर्दा कतिको गाह्रो अनुभव गर्नुभएको थियो? फर्स्टमा त्यही मेरो पहिलो क्यामेरा फेस भनेको मेरो त्यो 10 घन्टा भन्ने मुभी, म चाहिँ कस्तो नि एकदम चञ्चले स्वभावको क्या, अनि मलाई चाहिँ कस्तो क्यामेरा मैले काम गर्दा एक्टिङ गर्दाखेरि म बिर्सिँदो रहेछु कि म क्यामेराको अगाडि छु भनेर क्या, मलाई चाहिँ अब त्यस्तो गाह्रो लागेन। तर कहिले कहिले कस्तो हुन्छ नि त्यो सुरुमा चाहिँ फ्रेमिङ नबुझेर कति कहाँ कतिको लेन्स लाग्छ कहाँ खिचिरहेछ होइन भन्ने कुरा चाहिँ नहुने क्या, म आफ्नो ध्यानमा गर्ने अनि फ्रेम आउट भयो फ्रेमभित्र गर भन्ने त्यो खालको चाहिँ हुन्थ्यो होइन। तर मलाई क्यामेरासँग म कहिले साइ भएन किनकि मलाई त यस्तो म क्यामेरा बिना चाहिँ मलाई एक्टिङ गर्न लगाए होइन, म एक्टिङ गर्न सक्दिनँ। म क्यामेरा भयो भने चाहिँ हो क्यामेरा छ यसले मैले जति कैद गर्ने त्यति नै देखिने हो नि त अरू ठाउँमा भन्ने खालको एउटा त्यो सोच आउँछ। क्यामेरा भयो भने चाहिँ म अझ बेटर काम गर्न सक्छु जस्तो मलाई लाग्छ। यस्तो ह्यान्डसम ड्यासिङ हुनुहुन्छ, सिङ्गल हुनुहुन्छ कि रिलेसनमा हुनुहुन्छ? अब अहिलेसम्म त अब बिहा भएको छैन, सिङ्गलै भन्नुपर्छ। हाम्रो प्रोग्रामको नामै अब ग्ल्यामर गफ होइन, अब ग्ल्यामर भन्नाले चाहिँ के बुझ्नुहुन्छ? ग्ल्यामर भनेको जस्तै मेरो बुझाइमा ग्ल्यामर भनेको रिलेटेड टु मतलब हुन्छ नि हाम्रै चिजहरू, मलाई चाहिँ त्यो ग्ल्यामर भनेदेखि लुगा खोल्ने छाडा कुरा गर्ने चाहिँ मलाई लाग्दैन है, एउटा हुन्छ नि त्यही नर्मल गसिप नै लाग्छ मलाई। हामी नै अब यो अहिले यो तपाईँ जुन फिल्डमा हुनुहुन्छ होइन टिभीमा, म जुन फिल्डमा छु, हाम्रो यो ग्ल्यामर फिल्ड हो यही लाग्छ मलाई चाहिँ। अब हजुरसँग हामी एउटा गेम खेल्छौँ, ओके, ऱ्यापिड फायर राउन्ड। हजुरको बेस्ट एक्टर? मेरो बेस्ट एक्टर नेपालमा, मेल एक्टर मलाई बिपिन कार्की, उहाँको एकदमै राम्रो लाग्छ होइन, भर्सटाइल मान्छे बिपिन कार्की। फिमेलमा अब यसमा मैले ऊ भने होइन, मेरो फेभरेट चाहिँ पहिल्यैदेखि अल टाइम फेभरेट केकी अधिकारी नै हो। फेभरेट फुड भन्ने मेरो त्यस्तो केही पनि छैन, त्यही हो नर्मल हाम्रो नेपाली खाना। सङ बेस्ट सङ सिओडब्लुका हो, अलिकति मलाई त्यति राम्रो स्वर छैन। COW काउ माया, COW काउ ROSE रोज माया, ROSE रोज मलाई माया गर, मलाई माया गर, नजाऊ पर पर हजुर मलाई माया गर, कुरो बुझलाई चोखे लाग्ला है जतन गरी राख तिम्रो जवानी। थ्याङ्क यू यति नै। कोहलपुर एक्सप्रेसको सुटिङ हुँदाखेरि चाहिँ कतिको रमाइलो गर्नुभयो? कोहलपुर एक्सप्रेसको सुटिङ भनेको अहिलेसम्मको सुटिङ जति गरेँ मैले, जति काम गरेँ सबभन्दा रमाइलो काम भयो, किनकि सबैजना मतलब हुन्छ नि एकदमै पर्सनल चिनेको साथी जस्तै विशाल दाई हुनुभयो के हुनुभयो, हामी सबै एकदमै फनी मान्छेहरूको त्यो एउटा जमघट थियो क्या, अनि मुभी पनि एकदम फनी, अनि हामी चाहिँ त्यहाँ सुटिङ गरे जस्तै नलाग्ने क्या, घरि प्र्याङ्क गरिराख्ने एक अर्कालाई प्र्याङ्क गर्ने, घरि के भन्ने, घरि के जिस्किने, हाम्रो अर्जुन दाईले पनि हाँसी खिच्ने, विशाल दाई पनि हाँसी एक्सन भन्ने, हामी सबै के हामी प्रियङ्का रिचा होइन रविन दाई बुद्धित दाई जति पनि छन् कलाकार हाम्रोमा सबजना हाँसी नै सुटिङ भयो। त्यस हामीलाई त यस्तो पनि भएको थियो, हामी जब कोहलपुरमा सुटिङ सकेर हामी फर्किँदा त कस्तो नराम्रो लाग्यो क्या, हामीलाई ओहो
मतलब हुन्छ नि त्यो घर छोडेर चाहिँ बाहिर कतै गए जस्तो फिल भएको थियो क्या. एकदमै रमाइलो, एकदमै आनन्दका साथ, एकदमै कुनै झन्झट बिना सुटिङ गरियो त्यो. मलाई सबभन्दा रमाइलो चाहिँ त्यही लाग्यो. अनि कान्छी मुभीको सुटिङ गर्दाखेरि चाहिँ कतिको रमाइलो गर्यो? कान्छी मुभीमा नि एकदमै रमाइलो भयो. तर कान्छी चाहिँ कस्तो अरे अलिकति त्यो म नेगेटिभमा पनि थिएँ होइन, त्यति अब जिस्किराख्दा पनि फेरि क्यारेक्टर होइन जाला. अनि त्यहाँमाथि रेस्पेक्टेड सर आकाश अधिकारी होइन, अनि आम रेस्पेक्टेड म्याम दिदी नै भन्छु म, श्वेता दिदी होइन, उहाँहरूसँग कस्तो भने मेरो पहिलो काम हो होइन, त्यति म क्लोज पनि थिइनँ उहाँहरूसँग. सो मैले त्यति खुलेर म त्यो रमाइलो गर्ने मैले वातावरण मैले पाइनँ. आई मिन त्यो गर्न मलाई आफैलाई ऊ भयो होइन, तैपनि एकदम रमाइलो नै भयो 40 दिनको बसाइ मुस्ताङमा. तर 40 दिन मुस्ताङमा बस्न चाहिँ एकदम गाह्रो हुने रहेछ. मुस्ताङ भनेको चाहिँ 2-3 दिनलाई अथवा साथीहरू जाने रमाइलो गर्नलाई चाहिँ रमाइलो. सुरुमा जाँदा त ओहो वाउ मुस्ताङ कस्तो रमाइलो लागेको थियो, पछि पछि चाहिँ इरिटेट हुने क्या, ए उठ्यो त्यही हिमाल त्यो हावा चिसो होइन त्यो भयो जस. तर रमाइलो हो, रमाइलोसँगै सिद्धि त्यहाँ पनि. आफूले चाहिँ कस्तो रोल पाओस् जस्तो लाग्छ? रोल जस्तो सुकै होस् मलाई चाहिँ कस्तो लाग्छ, मलाई नेगेटिभ गर्नु पोजिटिभ गर्नु मलाई फरक पर्दैन होइन. मैले इभन सपोर्टिङ पनि गरेको छु, इभन लिडमा पनि गरेको छु, नेगेटिभ पनि गरेको छु होइन. मलाई कस्तो त्यो क्यारेक्टर चाहिँ यस्तो नोटिसेबल होस् होइन होइन, त्यो चाहिँ जस्तो सुकै होस् क्या, त्यो नेगेटिभ होस् पोजिटिभ होस् मलाई भएन. तर अब एउटा मैले ड्रिम गरेको मतलब मलाई यस्तोमा गर्न मन छ चाहिँ मलाई अब मैले कमेडी मैले प्रायः अब सबै जति पनि मुभीहरू मेरो भइरहेको छ, जस्तै कमलेको बिहे हाम्रो चैतमा आउँदैछ होइन, कमलेको बिहे पछाडि मैले गरेँ कान्छी, कान्छी फागुन 4 गते, अनि तपाईँको कान्छी पछाडि कोलप्रो एक्सप्रेस 4 वैशाख 14 गते, त्यसपछि जयश्री दाम भन्ने मुभी गरेँ अस्ति भर्खर सिद्ध्याएँ. अब हाम्रो फागुनबाट चाहिँ सुश्री सम्पत्ति भन्ने सुटिङ फ्लोरमा जाँदैछ पोखरामा होइन. अनि यो 5 वटा मुभीमा मेरो लगभग जस्तो फनी क्या, फनी फनी खालको छ क्या. मलाई चाहिँ लाग्यो कस्तो भने म एकदमै क्रुर टाइपको ग्याङस्टर टाइपको क्या, मलाई अलिअलि लुक ल्यायो नि साथ दिएला होइन, ग्याङस्टर मलाई पुरा अब होइन गनसन हान्ने मारधार टाइपको चाहिँ एउटा गर्न मन छ. अब हेरौँ जुर्छ होला सायद. कुनै क्रस एक्ट्रेसमा? क्रस एक्ट्रेस मेरो त्यस्तो क्रस नै भन्ने त छैन, म घमण्डी भए होइन, मलाई सबै मनपर्छ. तर त्यस्तो क्रस ओहो भन्ने चाहिँ त्यो हुन्छ नि त्यो क्रसै भन्ने त्यस्तो लागि पर्ने त्यस्तो चाहिँ म छैन, मलाई सबैजना राम्रै लाग्छ. लाइक उहाँहरू राम्रै भएर नै इन्डस्ट्रीमा हुनुहुन्छ नि त. एक्ट्रेससँग कुनै एक्ट्रेससँग डेट जान पाउनुभयो भने कोसँग जान चाहनुहुन्छ? एक्ट्रेससँग चाहिँ डेट मलाई जान खासै ऊ लाग्दैन, किनकि सबैजनासँग काम गर्नु पर्ला होइन, अनि डेट गयो भने फेरि त्यही हो होइन, त्यो अप्ठ्यारै हुन्छ. डेट नजा मलाई एक्ट्रेससँग, सबैजना साथीहरू दिदीहरू बहिनीहरू भएकै ठिक छ. फेभरेट प्लेस? फेभरेट प्लेस मलाई सबभन्दा पहिला त मेरो जन्मस्थान ताप्लेजुङ, मेरो त्यही हो, मेरो स्वर्ग होइन, मेरो ताप्लेजुङ हो. त्यसपछि मलाई जान मन लाग्ने ठाउँ भनेर चाहिँ मलाई पोखरा एकदम राम्रो लाग्छ. अब झन् हामी यो काठमाडौँमा बस्नेहरूलाई त यो क्राउडले गरेर होला, पोखरामा गएर एकदम हुन्छ नि पिस छ नि त, आनन्द हुन्छ पोखरा. यदि कसैको माइन्ड रिड गर्न पाउनुभयो भने कसको गर्नुहुन्छ, कसको गर्न चाहनुहुन्छ? माइन्ड रिड गर्न पायो भने यो बहुत अप्ठ्यारो कुरो आयो. जो मेरो हुनेवाला श्रीमती हुनेछ उसको रिड गर्छु. अनि पछि चाहिँ कोसँग बिहा होला होइन, त्यति बेलै त्यो खालको क्षमता आओस् होइन. आफूले गरेको मुभीहरूमध्ये एकदम बेस्ट लागेको कुनै मुभी? मलाई मेरो क्यारेक्टर वाइज र मैले एकदमै खुल्न पाएको एकदमै हुन्छ नि पराकाष्ठ क्या, लाइक एकदमै स्पेस भएको चाहिँ कमलेको बिहे. त्यहाँ चाहिँ त्यो मुभीमा चाहिँ यति धेरै डायलग पन्चेस छ नि मेरो, ट्रेलरमा पनि छ होइन. ल ससुरे बा आउँदो महिना कमलेको बिहेको जन्ती लिएर आउने भयो, खानदानी मान्छे पऱ्यो, 200 जनाभन्दा कम जन्ती आउनन्, त्यहाँपछि मासु पुगेन पुलाउ पुगेन भन्न पाइन्न भन्ने यो डायलग यो मलाई आफैलाई राम्रो लाग्छ, हाम्रो महेश दबाडीजीले लेखेको होइन, एकदम रमाइलो भएको थियो.
कान्छी मुभीको नि एउटा डायलग कान्छी मुभीको कान्छी मुभीको त्यो मलाई पछाडिबाट हाने ए सरी त्यो मलाई पछाडिबाट बजाउने को होइन त्यो क्यारेक्टर नछिर्नु त्यो उत्रिसकेर अर्को क्यारेक्टर बनाइरहेछ नि त त्यो मलाई पछाडिबाट बजाउनु को मैले बजाएको ठिक गरिस् माया गर्ने मान्छेले त हो नि बजाउने यो ट्रेलरमा पनि छ यो चिज फ्युचर प्लान के छ फ्युचर प्लान म यही फिल्डमा आएँ 10 वर्ष भयो जतिसम्म म बाँच्छु नि त्यति दिनसम्म यही क्षेत्रमा रहिराख्न पाऊँ कता न कताबाट यो क्षेत्रमा जोडिराख्न पाऊँ मेरो अरू केही प्लान छैन त्यही हो जस मरुन्जेलसम्म यो यो फिल्डमा चाहिँ रहिराख्न पाऊँ त्यो चाहिँ मेरो एउटा भगवान्सँग पनि एउटा मेरो प्रार्थना छ होइन म एक्ट एज एन एक्टरै नभए पनि होइन भोलिको दिनमा कुनै पनि एउटा फिल्डबाट चाहिँ यो क्षेत्रमा एउटा हुन्छ नि देन दिइराख्न पाऊँ त्यति हो मेरो अरू खासै केही पनि छैन त्यस्तो अन्तिममा दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ आफ्नो अपकमिङ प्रोजेक्टको बारेमा मेरो चाहिँ अब पहिलो मुभी रिलिज हुँदैछ यही 4 गते कान्छी त्यहाँ तपाईँहरूले मलाई हेर्न सक्नुहुन्छ त्यसपछि अर्को नेक्स्ट मुभी भनेको कोहलपुर एक्सप्रेस 14 गते लाग्दैछ 2 डेट फिक्स भइसकेको छ अरूको हुँदैछ दर्शकवृन्दहरू नेपाली चलचित्रहरूलाई माया गरिदिनुहोस् हाम्रो नेपाली चलचित्र पनि कुनै देशको भन्दा कम छैन होइन माया गरिदिनु तपाईँहरूले माया गरेन हाम्रो इन्डस्ट्री अगाडि बढ्ने हो त्यही भएर हामी जस्तो कलाकार अथवा मेकरलाई बढावा दिन प्रोत्साहन दिनको लागि 2 घन्टाको समय निकालेर 1-200 रुपियाँको लोभ नगरिकन आफ्नो घर छेउछाउको चलचित्र घरहरूमा गएर नेपाली फिल्म हेर्ने गरिदिनुहोस् बानी बसाल्नुहोस् कल्चर बसालिदिनुहोस् हाम्रो छिमेकी मुलुक इन्डियामा त कल्चरै छ फ्यामिली लिएर जाने होइन हामी पनि त्यो एउटा कल्चर बसाउँ खालि समय मोबाइल चलाएर बस्नुभन्दा फिल्म हेरेपछि अलिकति केही ज्ञान पनि सिकिन्छ एन्टरटेन्मेन्ट पनि लिइन्छ म त्यही भन्न चाहन्छु र अन्त्यमा आरबिएम टिभी ग्ल्यामर गफलाई म एकदमै धन्यवाद दिन चाहन्छु आफ्नो तपाईँहरूको समय मलाई दिनुभयो होइन मेरा कुराहरू सुनिदिनुभयो रेकर्ड गरिदिनु भयो र भोलिको दिनमा दर्शक माझ पुर्याइदिनु भयो त्यसको लागि धेरै धेरै आभारी छु थ्याङ्क यू धन्यवाद आफ्नो समय दिनुभएकोमा हामीलाई विनोदजी थ्याङ्क यू सो मच तपाईँहरूलाई पनि एकदम धन्यवाद तपाईँहरूले पनि मलाई समय दिनुभयो 2 जनाको समय छ उसमा